विश्व भोकमरी सूचकांक ग्लोबल हंगर इन्डेक्समा नेपाल एकासियौँ स्थानमा पुगेको छ भर्खरै सार्वजनिक भएको सन् दुई हजार बाइसको ग्लोबल हङ्गर इन्डेक्समा नेपालको अवस्थामा भारत पाकिस्तान र बङ्गलादेशको भन्दा राम्रो देखिएको हो एक सय एक्काइस देशको वरियतामा नेपाल एक्कासी स्थानमा छ भने भारत एक सय सातौँ स्थानमा रहेको छ पाकिस्तान उनान्सयौँ स्थानमा रहँदा बङ्गलादेश चौरासियौँ स्थानमा पुगेको छ यो सूचीमा दक्षिण एसियाकै राम्रो अवस्थामा श्रीलङ्का देखिएको छ आर्थिक समस्या झेलिरहेको श्रीलङ्का यो सूचकाङ्कमा चौसठ स्थानमा रहेको छ दक्षिण एसियामा सबैभन्दा कमजोर रहेको अफगानिस्तान एक सय नवौँ स्थानमा रहेको छ विश्वभरि भोकमरी सूचकाङ्क विश्वव्यापी क्षेत्रीय र राष्ट्रिय स्तरमा भोकमरीको विस्तृत मापन र ट्र्याकिङ हो कुपोषण गम्भीर शिशु कुपोषण अवरुद्ध वृद्धि र बाल मृत्यु दरसहित चार सूचकहरूको मानमा यसको मापन गरिन्छ